राखेको छौँ है। अनि हामीले चाहिँ मेरो जीवनमा धेरै हाम्रो जीवन चाहिँ अब किन चाहिँ यस संसारमा जीवन फेरि आउनु पर्यो अनि कसरी चाहिँ के भयो भनेर म आज बाइबलद्वारा तपाईहरुसँग बोल्न चाहन्छु।
अनि यहाँनिर चाहिँ र परमेश्वरलाई धन्यवाद दिन्छु र जीवनको उद्देश्य के हो भन्ने प्रश्नलाई यसरी पनि सोध्न सकिन्छ हामी कुन यहाँ किन यहाँ छौँ है? हामी किन यहाँ छौँ त? भन्ने उद्देश्य हामीले बुझ्न पर्दो रहेछ। अनि विशेष गरी चाहिँ मलाई चाहिँ किन फिक्री लाग्यो अनि किन टेन्सन लाग्यो भन्दाखेरि चाहिँ जुन हामीले जति प्रार्थना गर्छौँ अनि जति उपवास बस्छौँ, जति परमेश्वरसँग नजिक जान्छौँ अनि जति नै परमेश्वरलाई अन्तर्विन्ती गरे पनि हाम्रो मानिसको इच्छा चाहिँ पुरा नहुँदो रहेछ। है मान्छेको इच्छा पुरा हुँदैन। तर किनकि भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा नै पुरा हुनुपर्दो रहेछ। अनि मानिसको जीवनको उद्देश्य चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो जीवन चाहिँ आफूले नै चलाउँछु, यसो गर्छु, उसो गर्छु भनेर नहुने रहेछ। किनकि यो मैले चाहिँ हाम्रो पास्टर आमा जुन जङ्गलको श्रीमती दिलु बित्नुभयो है परमेश्वरमा। अनि उहाँको निम्ति धेरै मानिसले प्रार्थना गरे, रुए, कराए, चिचाए है। कति के चाहिँ गरेन होला र। तर पनि परमेश्वरले उठाउनु भयो। अनि जीवनको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ निरन्तर जब हामी परमेश्वरसँग नजिक हुन्छौँ भने चाहिँ परमेश्वरले चाहेको कुरा चाहिँ उहाँले लानु हुँदो रहेछ। नचाहेको कुराहरू चाहिँ परमेश्वरले छोड्नु हुँदो रहेछ। हामी माइजीको जीवनमा हेऱ्यौँ भने है अहिले नै जाला जस्तो जीवन थिएन उहाँको शरीरहरू हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि, फेसबुकमा हेर्दाखेरि। तर उहाँलाई परमेश्वरले उठाउनु भयो। जुन बुढाबुढी छौँ हामी, बुढाबुढी निरोगी भएर रोगले ग्रस्त भएर बसिरहेको छौँ, हामी चाहिँ धेरै लामो समयसँग बाँचिरहेको रहेछौँ। किन भन्दाखेरि चाहिँ हाम्रो जीवनको उद्देश्य चाहिँ कि परमेश्वरसँग नजिकता नभएको कारणले चाहिँ परमेश्वरले हामीलाई त्यसरी हामीले प्रार्थना कति के को निम्ति गरेनौँ होला प्रार्थना? भुटान होइन नेपालमा भएदेखि नै हामीले जब परमेश्वरलाई विश्वास गर्यौँ अनि त्यो दिनदेखि हामीले मामाहरूले धनसर पास्टर बाबुले धनसर भुटानमै विश्वास गर्नुभयो। उहाँहरूले खेदाउनु भयो। कति दुःख कष्ट भएर कति क्याम्पसम्म आएर कति दुःख कष्ट गरेर परमेश्वरसँग बिन्ती प्रार्थना गरे, कति गर्यो है। तर हाम्रो बिन्ती प्रार्थना हाम्रो के थियो भने भुटान नै फर्केर जाने बिन्ती प्रार्थना थियो नि त। हाम्रो जन्मभूमिमै गएर मर्ने इच्छा थियो हाम्रो। तर हाम्रो उद्देश्य त्यस्तो थियो। तर परमेश्वरको उद्देश्य चाहिँ त्यस्तो थिएन। हाम्रो जीवन अनि त्यसै कारणले जीवनको उद्देश्य चाहिँ के रहेछ भन्ने चाहिँ के हो त भन्ने चाहिँ मैले अनि बाइबलमा पढेँ। अनि पढ्दाखेरि चाहिँ अनि मैले कति कुराहरू भेटाएँ है। अनि यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 103 मा, यहाँ चाहिँ भजन सङ्ग्रह 103 मा ईश्वर है त्यहाँनिर चाहिँ परमेश्वर नै परमप्रभु हुनुहुन्छ भनी जान है भनेर चाहिँ यहाँनिर चाहिँ उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ अरे क्या। हामी उहाँकै हौँ भन्ने रहेछ नि त। अनि त्यसै कारणले चाहिँ हाम्रो जीवनको उद्देश्य म आज यस्तो काम गर्छु उस्तो गर्छु भनेर हामीले उद्देश्यले नहुँदो रहेछ। म यस्तो प्रश्न राख्छु कि म जन्मिनुभन्दा अगाडि नै म फल्नाको घरनामा अनि फल्नाको नाम भएको यस्तो महिलामा पेटमा गएर मैले जन्मिन्छु भनेर मैले उद्देश्य गरेको थिएँ र? थिएन नि, हो कि होइन भन्नुहोस् त? उद्देश्य थिएन हाम्रो कि म फेरि संसारमा जन्मिन्छु भनेर मेरो उद्देश्य थिएन है। उद्देश्य थिएन। अब हाम्रो उद्देश्य के थियो क्याम्पमा हुँदाखेरि चाहिँ भने चाहिँ हामी चाहिँ जन्मभूमि भुटानमै गएर हामी मर्छौँ भन्ने हाम्रो उद्देश्य थियो। हाम्रो उद्देश्य थियो। तर हाम्रो उद्देश्य त्यस्तो भएन किनकि परमेश्वरको इच्छा अनुसारले परमेश्वरले हामीले यस ठाउँमा ल्याउनु भयो है। असल ठाउँमा ल्याउनु भएको छ। अनि त्यसै कारणले म भोलिपल्ट म यस्तो काम गर्छु, पर्सि आउने साल यस्तो काम गर्छु भनेर म उद्देश्य गर्छु, मेरो चाहना गर्छु भने त्यो विफल हुने रहेछ है। विफल हुने रहेछ। किनकि भने जे कुरा परमेश्वरले अगाडि ल्याउँछ अनि त्यसले नै प्राप्त गर्नु चाहिँ हाम्रो उद्देश्य हो है। हामीले जे परमेश्वरले अगाडि ल्याउँछ दुःख कष्ट रोग बिमारहरू जे कुरा आउँछ है, जे कुरा आउँछ त्यसले जितेर पार गर्नु चाहिँ हाम्रो त्यो उद्देश्य, हाम्रो जीवनको उद्देश्य हो। अनि हामीले गर्नुपर्दछ जे कुरा म आज के अरे फल्ना घरानाको छोरा भएर म जन्मिन्छु भनेर मेरो उद्देश्य थिएन नि त। किनकि परमेश्वरको इच्छा अनुसार हामी भएको छौँ। अनि त्यसै कारणले यहाँ भजन सङ्ग्रह 3 ले भन्दछ कि परमेश्वरले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान अनि उहाँले नै
हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ भनेको चाहिँ हामी उहाँकै हौँ। अनि त्यसै कारणले चाहिँ हाम्रो जीवनले चाहिँ हाम्रो उद्देश्य चाहिँ हामीले परमेश्वरको हातमा दिनुपर्दछ है। हामीले कति मानिसहरू हाम्रो जीवनमा हेऱ्यौँ भने हाम्रो बाजे पनि बित्नुभयो, हाम्रो पास्टर बाबुको छोरी एस्तर बित्नुभयो। अनि धेरै मानिसहरू धेरै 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 बित्नु भएको छ नि त। कति वृद्ध अवस्था बुढाबुढी भएर बित्यो। हो ठिकै छ, उनीहरूको जाने टाइम भयो है। हाम्रो एस्तर झन् सानोमै बालकैमा गयो हाम्रो एस्तर। अनि उसलाई पनि के अरे यो चाहिँ एउटा इच्छा अथवा उद्देश्य होइन भनेको छ। भजन सङ्ग्रहले भनेको छ कि परमेश्वरकै हौ भनेको छ नि त। अनि त्यसै कारणले चाहिँ परमेश्वरसँग नजिक भएको कुरा हामीले पनि बजारमा गयौँ भने के हुन्छ, केही किन्नु गयो भने बजारमा किन्नु गयो भने एउटा सामान रहेछ अरे, सबैले मनपर्ने सामान एउटा रहेछ अरे, त्यो त अर्कोले किनेर लग्यो। हामीले थुक हुन्छ नि है। साला मैले पनि त्यो प्राप्त गर्नु पाएदेखि, मैले पनि किन्नु पाएदेखि, मेरो भएदेखि एउटा लोभ हुन्छ नि, चाहना, इच्छा हुन्छ नि। अनि त्यसै आफूले मन परेको कुरा, त्यसरी नै परमेश्वरले पनि उसलाई मन परेको कुराहरू है त है, उसलाई मन परेको। अनि जब जो मान्छे परमेश्वरको नजिकको चरणमा जान्छ नि, जो मान्छे परमेश्वरलाई एकदम माया घनिष्ठ मित्र हुन्छ है, अनि त्यो चाहिँ परमेश्वरले टिप्नु हुँदो रहेछ भन्ने मैले बुझेको छु है। अनि त्यसै कारणले बाइबलमा पनि त्यसरी नै लेखेको छ कि परमेश्वरकै हो भनेको छ तिमीहरू। अनि त्यसै कारणले चाहिँ यहाँनिर भनेको छ कि हामी उहाँकै प्रजा र उहाँका खड्काका भेडाहरू हौँ भनेको छ। अब हामीले के गन्ती गरेको चाहिँ परमेश्वरले हामीले भेडा गन्ती गर्नुभएको छ है। अब मेरो मेरो के अरे मेरो बगानमा, मेरो के अरे बथानमा धेरै भेडाहरू छ, धेरै सयौँवटा भेडा छ है। अनि त्यो तपाईँले त्यहाँ के अरे बाइबलमा पनि के अरे एउटा कथा भेट्नुहुन्छ, त्यहाँनिर दाजुभाइ है, भाइले धेरै सम्पत्ति उसको भाग लिएर गएर चाहिँ विदेश गएर उसले के अरे सबै नराम्रो कुरा गरेर खाएर, रमाइलो गरेर खाएर अनि फर्केर आउँछ। बाउले के भन्दछ, त्यो छोराको आएपछि बाउले असल के अरे एउटा पशु, एउटा के अरे भेडा अथवा केही असल कुरा बलियो लिएर आऊ भनेको छ है त्यहाँनिर। त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ असल कुरा ल्याएर यहाँ मार भनेको छ। अनि साँच्चै नै अनि मैले बुझेँ कि यस बाइबलमा चाहिँ हामीलाई चाहिँ परमेश्वरले भेडाको रूपमा लिनुभएको छ। अनि जब हामी के अरे बथान अथवा हामीले पशु प्राणी किन्नु बजार गयो भने पनि हामीले असल बाख्रा अथवा खसी बोका हामीले किन्छौँ। सबैभन्दा राम्रो हेरेर किन्छौँ है, सबैभन्दा राम्रो हेरेर किन्छौँ। अनि कुन कुरा मन परेको हुन्छ हामीले त्यो कुरा किनेर ल्याउँछौँ। अनि साँच्चै नै परमेश्वरले पनि त्यसै गरी नै उहाँले हामीलाई भेडाको रूपमा दिनुभएको छ। अनि असल भेडाहरू चाहिँ परमेश्वरले छानेर लानुहुन्छ। अनि जीवनको उद्देश्य भन्ने नै हाम्रो त्यही हो। जीवनको उद्देश्य मैले सोच्छु कि अमेरिकामा आएर नि खोइ त यो नेपालमा हुँदा पनि त्यही हो, भुटानमा हुँदा पनि के हो, भुटानमा हुँदाखेरि जुरुक्कै उठ्यो, गोरुले खोलिदियो, लग्यो, जोत्यो, अनि बेलुका आयो, खायो, सुत्यो है। भुटानमा, नेपालमा पनि त्यही हो। नेपालमा आयो, भोलिपल्ट रासिन दिन्छ अरे भन्यो, बेगारी जानुपर्छ अरे, झारलाङ्गी जानुपर्छ भन्यो, बिहानै उठ्यो, झारलाङ्गी गयो, बेगार गयो, रासिन थाप्यो, ल्यायो, सुत्यो, खायो, फेरि भोलिपल्ट कहाँ जानुपर्ने जीवन त्यसरी नै चलिरहेको थियो। अमेरिकामा आयो, यहाँ पनि त्यस्तै त हो नि, के फरक छ र? केही फरक छैन अमेरिकामा आएर। त्यही हो दुःख त। यहाँ पनि बिहानै 4 बजी उठेर आँखा मिच्दै जानुपर्छ, गयो 8 घन्टा काम गर्यो, अर्काको अधीनमा काम गर्यो, यस्तो गर उस्तो गर, तैँले काम गरेको राम्रो भएन भने हेप्छ। कति पुरानो साथीहरूले पनि हेप्छ। हेपाइ खानुपर्छ, सहनुपर्छ। सहनु नसक्ने फाइट खेल्नेहरू 5 वर्ष काम गर्ने अस्ति फायर गरियो। 5 वर्ष पुगेको थियो उनीहरू काम गरेको है। सहनुपर्छ। अनि हामीले चाहिँ सहनुपर्छ। यहाँ पनि केही पनि फरक छैन। नेपाल, भुटान केही फरक छैन यहाँनिर पनि। त्यही हो, काम गर्यो, गयो, आयो, खायो, सुत्यो, फेरि भोलिपल्ट गयो। जिन्दगी हाम्रो त्यसरी नै चलिरहन्छ है। कुनै फरक छैन, त्यहाँ कुनै केही पनि फरक छैन हामीलाई। एउटै फरक हो भने एउटा घर छ है, घरमा सञ्चले बस्नु पाएको छ, पानी चुहुँदैन त्यति नै हो। छाना हावाले उडाउँदैन क्याम्पमा भन्दा त्यति नै हो। साइकल पेल्नु पर्दैन यहाँ, त्यति नै हो। देश गुनाको भेष भन्छ है, के अरे देश गुनाको केस भन्छ एउटा होला नि होइन। के अरे अफ्रिकामा किन त्यो कालेरको सबै केस किङ भएको नि, त्यो देश गुनाको केस भन्छ। यहाँको गोरेहरूको सेतो हुन्छ, हाम्रो ठिकै है, मिडियम। अनि त्यसै कारणले चाहिँ म चाहिँ अनि जीवनको उद्देश्य चाहिँ हामी कि परमेश्वर हामीले चाहिँ
काममा गयो, आयो, खायो, सुत्यो, भोलिपल्ट गयो, हाम्रो जीवन त्यसरी नै चल्छ। तरै पनि उद्देश्य चाहिँ के रहेछ भने परमेश्वरले महिमा प्रशंसा गर्ने असल भेडा हुनुपर्दो रहेछ। असल भेडा भयो भने मात्रै परमेश्वरले हामीले टिपेर लाने रहेछ। हामी नि दुःख, बिमार, कष्ट, रोग बिमारहरू आउँछ नि के भएर चाहिँ मर्न नसकेको हो भन्छ। हाम्रो बाजेले पनि त्यसै भन्थ्यो। है के भएर चाहिँ मर्नु नसकेको हो, यस्तो दुःख कष्ट भयो मलाई, नानीहरूले कराउनु पर्छ भन्थ्यो। तर परमेश्वरले असल कुरा मात्रै परमेश्वरले लानुहुन्छ। हामीले पनि अनि त्यसै कारणले यहाँ बाइबलमा भनेको छ, तिमीहरू असल तिमीहरूलाई चाहिँ नाम राखेको छ, भेडा भनेर राखेको छ। अनि त्यसै कारणले हामी हेर्दैछौँ मन्दिर अनि ईश्वरले मानिसलाई लगत्तर सबै थोक उद्देश्यसहित सृष्टि गर्नुभएको छ यहाँ नि। किनकि परमेश्वरले हामीले मानिसहरूलाई चाहिँ उद्देश्यसहित चाहिँ सृष्टि गर्नुभएको छ भनेर यशाया 45 को 18 मा पनि यहाँ भनिएको छ है। अनि उहाँले चाहिँ सृष्टि रच्नु भएको छ। अनि यहाँनिर 45 को 18 ले भन्दछ कि अन्तिममा म हेर्दैछु, म प्रभु नै, म बाहेक अरू कोही छैन भनेको छ है यहाँनिर अन्तिममा। यशाया 45 को यहाँ अन्तिममा। अनि यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ म बाहेक चाहिँ अरू कोही पनि छैन भनेको छ परमेश्वरले चाहिँ। अनि यहाँनिर चाहिँ त्यसै कारणले चाहिँ हामी परमेश्वर अनि के अरे हामीले युट्युब हुँदी, फेसबुक हुँदी हेऱ्यो भने धेरै मानिसहरू मै हुँ भनेर आइरहेको छ है। मै परमेश्वर हुँ भनेर। अनि कति मैले अघि बिहान भेटेको थियो त्यहाँनिर एकदम नराम्रो कुराहरू, अनि त्यहाँनिर पनि धेरै मानिस के अरे परमेश्वर धर्मको विषयमा लिएर, तर हामी धर्म भनेको हामीले यो के अरे धर्म गरेको होइन है। हामीले यो धर्म गरेको होइन। धर्म भनेको त लुला लङ्गडा गरिब दुखीलाई दिनुहुने त्यो धर्म हो, त्यसलाई भनिन्छ धर्म। तर हाम्रो यो धर्म होइन। हामीले साँचो परमेश्वरले हामीले आराधना गरेको, साँचो परमेश्वरले हामीले पूजा गरेको, हामीले त्यो सम्झिनु पर्दछ। हामीले धर्म गरेको होइन। अनि त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ यहाँनिर चाहिँ के भनेको छ भने यशाया के अरे प्रकाश 11 को 4 को 11 ले पनि यहाँनिर पनि भनेको छ कि इच्छा बमोजिम ती अस्तित्व गएर तर तिनका सृष्टि भयो भनेको छ यहाँनिर। अनि अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीले चाहिँ एकदम असल प्रकारले आधार महिमा कि परमेश्वरले शक्ति अनि भक्ति गर्नको निम्ति चाहिँ हामीले परमेश्वरले यहाँ सृष्टि गर्नुभएको छ। अनि हामीले हेर्दै गयौँ भने के अरे परमेश्वरले हामीलाई उहाँको है मार्गदर्शनको खोजी महसुस हुने सृष्टि गर्नुभएको छ। अनि जसमा जीवन उद्देश्य थाहा पाउने इच्छा सन्देशमा है। अनि त्यो के भन्दछ भने मत्ती 3 को 8 ले पनि भन्दछ, 5 को 3 ले, मत्ती 5 को 3 मा भन्दछ धन्य आत्मामा दिन हुनेहरू भनेको छ है। अनि धन्य हामी चाहिँ आत्मामा दिन हुनेहरू। अनि जब आत्मामा दिन हुनेहरू भनेको छ, अनि त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ मानिसको जीवनको उद्देश्य के हुन्छ त है। जीवनको उद्देश्य के हुन्छ त मान्छे भने भोलिपल्ट उठ्छु है, उठेर मिठो मिठो खानेकुरा बनाउँछु, अनि खान्छु, यो काम गर्छु, म यति पैसा कमाउँछु, यति जम्मा गर्छु, यो काम गर्छु, फलानालाई यस्तो भन्छु भनेर हाम्रो जीवनको उद्देश्य राखेर हामी एउटा सपना है, नसुतिकिन सपना देखेर हामी सुत्छौँ होइन। हाम्रो जीवनको उद्देश्य त्यो हो। तर त्यो मान्छेले चाहिँ भोलिपल्ट दिन देख्दैन है। त्यो मान्छेले दिन देख्दैन। तपाईँलाई थाहै छ कति मान्छेहरू सुतेपछि सुतेको बिहान उठ्दा त अरट्ठै पो भइरहेको हुन्छ है। सुतेको हुन्छ। त्यो कति मानिसहरू त्यस्तो हुन्छ। हाम्रो चाहना, हाम्रो इच्छा भोलिको दिनमा चाहिँ असल होस्, भोलि यो काम गर्छु, यति जम्मा गर्छु, यस्तो काम गर्छु भनेर हामी सोच्छौँ। तर कति मानिसहरू चाहिँ परमेश्वरको इच्छा अनुसार अथवा त्यसले है जीवन बिताउँछ। अनि यहाँ हिजो अघि बिहान फेसबुकमा उहाँनिर पनि इटाली कहाँनिर बसमा जाँदा एउटा 24 वर्ष कि कति वर्षको केटा मरेछ। बसमै टुक्रुकै बसेरै प्राण गएको छ त्यहाँनिर। मैले राम्रो हेरिनँ, डर लागेर के अरे डर पनि लाग्यो। त्यो सबै पढिन पनि, हेरिन पनि, सुनिन पनि। बसमा टुक्रुकै यात्रा गरेर जाँदै त्यही सबै यात्रीहरू झरेछ। त्यो मात्रै टुक्रुकै बसिरहेको छ। गएर पट्याउँदा त छैन, प्राण नै गएछ है। त्यस्तो हुन्छ। तपाईँले फेसबुकमा हेर्नुहोस् त, अहिले त्यो भाइरल हुँदै बिस्तारै अहिले निस्किँदै गरेको त्यो बिस्तारै जाने देख्छौँ फेरि। अनि त्यहाँ त्यस्तो हुन्छ। अनि हाम्रो जीवनको उद्देश्य चाहिँ त्यस्तो हुन्छ है। हामी मानिसहरूले चाहिँ
त्यसो गर्छौँ। अनि तर बाइबलमा यहाँनिर मत्ती 5 को 3 ले भन्दछ कि धन्य है आत्मामा दिन हुनेहरूको भनेको चाहिँ स्वर्गीयको राज्य देख्नेछु भनेको छ। अनि साँच्चै नै हामी परमेश्वरको राज्य देख्नेछौँ। हामी धन्यको छौँ आज, किनकि रातभरि हामी सुत्यौँ, मिठो निन्द्रा सुत्यौँ अनि अहिले अहिले जीवित भएर परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको चरणमा आउन सक्यौँ। अनि परमेश्वरलाई महिमा प्रशंसा गर्नु सक्यौँ। तर हाम्रो हामीले चाहिँ परमेश्वरलाई आदर गर्नुपर्दछ है। परमेश्वरलाई महिमा दिनुपर्दछ अनि जीवनको उद्देश्य थाहा पाउने हाम्रो इच्छा पुरा भएको हो, उहाँ चाहनुहुन्छ है त। परमेश्वरले चाहिँ हामीले चाहिँ परमेश्वरले चाहिँ के भन्दछ भनेदेखि चाहिँ त्यो जीवनको उद्देश्य थाहा पाउने हाम्रो इच्छा पुरा भएको उहाँ चाहनुहुन्छ अरे, हाम्रो इच्छा पुरा भएको चाहनुहुन्छ। परमेश्वरले हामीले चाहिँ गरेको इच्छाहरू चाहिँ कि हामीले गरेको कुराहरू अनि हामीले परमेश्वरलाई महिमा आदर गरेको, उहाँलाई प्रशंसा गरेको त्यो कुराहरू परमेश्वरले उहाँलाई चाहनुहुन्छ। अनि किनकि भन्दाखेरि चाहिँ कि हामी लुडा लङ्गडा भएर, दुःखी गरिब भएर, मागेर बसेर यस्तो थिचोमिचोमा परेको उहाँ चाहनुहुन्न। अनि त्यसै कारणले त्यो साँचो पुरा गर्नको लागि अ, ईश्वरको मित्र बन्नु आवश्यक छ भनेको छ है त यहाँनिर। ईश्वरको मित्र बन्नु आवश्यक छ भनेको छ यहाँनिर। अनि गाह्रो लाग्छ सक्छ, तर बाइबल हामीलाई यसरी बताउँछ, परमेश्वरसहित नजिक आऊ र उहाँ तिमीहरूसित नजिक हुनुहुन्छ है त। परमेश्वर नजिक हुनुहुँदा उहाँ उहाँ हामी पनि उहाँको नजिक जानुपर्दछ। यी कल्पना गर्नु नसक्ने कुराहरू हामी देख्दछौँ। अनि जब यहाँनिर याकुब 4 को 8 ले भन्दछ, परमेश्वर नजिक भने चाहिँ परमेश्वर नजिक। अनि जब अ तपाईँहरूले बाइबल के मत्ती मर्कुसमा पनि पाउँछौँ हामीले त्यहाँनिर लाजरसको जीवनमा है। लाजरस जब मरेर गएको छ, धनी धनी मान्छेले पनि मरेर गएको छ। अनि यो चाहिँ परमेश्वर नजिक भनेको छ नि, अहिले चाहिँ परमेश्वर हाम्रो यहाँ संसारमा जति धर्मावलम्बी छ, जति आफ्नो-आफ्नो इच्छाले पुजिरहेको छ मानिसहरूले, आफ्नो-आफ्नो इच्छाले पुजिरहेको छ अरू देवता, देवी-देवताहरू है। आफ्नो आफ्नो इच्छाले पुजिरहेको छ। तर उनीहरू पनि परमेश्वरको नजिक हुनुहुन्छ है। सबै यो संसारमा भएको मानिसहरू चाहिँ सबैजना सबै जे धर्म माने पनि परमेश्वरको नजिक हुनुहुन्छ। किनकि यहाँ बाइबलमा लेखेको छ कि अहिले चाहिँ अहिले नै हो हामी जीवित हुँदै परमेश्वरलाई पुज्नुपर्ने, खोज्नुपर्ने, उहाँको नजिक जानुपर्ने। किनकि हामी बितेर बितेर गइसकेपछि चाहिँ हाम्रो प्राण गइसकेपछि परमेश्वरदेखि टाढा हुन्छ। परमेश्वरको नजिक जान सक्दैन। ती परमेश्वर नजिक जान सक्दैन। किन भन्दाखेरि चाहिँ तपाईँले उदाहरणको इक्जाम्पलको लागि दिन्छु म। एउटा हरियो हरियो फुललाई चट्टै काटेर हामीले भुइँमा गाड्यो भने त्यो सर्राकै सर्छ है। जुनै जातको फुल होस्, जुनै जातको फुल होस्, त्यसलाई चट्टै काटेर चिसो भुइँमा, राम्रो भुइँ भएको माटो चिसनीमा हामीले कमलको फुल, रोजहरू हामीले त्यसरी रोप्छौँ, त्यो सर्लाकै सर्छ। अनि सुकेका हाँगाबिगाहरू हामीले त्यो काटेर काटेर त्यो रोप्यो भने त्यो कहिले पनि सर्दैन। अनि त्यसै कारणले यहाँ भन्दछ कि अ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक हुनुहुनेछ र पापी हो भनेको चाहिँ तिमीहरूका हात चोखा पार र दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। अनि भनेको छ दोमनका हृदयहरू भएका मानिसहरू तिमीहरूको मन शुद्ध पार भनेको छ। अनि जब हामी दोमन दोमन मन चाहिँ मैले चाहिँ जब पास्टरनी आमा बित्नुभयो, हाम्रो पास्टरनी आमा माइजू बित्नुभयो नि, तब धेरै मलाई त्यो मल्लमी जाँदा पनि धेरै मनमा खेल्यो है दोमन। ए माइजू त कति राम्रो सेवाकाई गर्ने है, त्यस्तो मान्छे त बाँच्नु पर्ने हो नि त है। कति एउटा पूर्णको वचन दिने मान्छे हो, चुनौतीपूर्णको वचन दिने, प्रार्थना गर्ने, उपवास बस्ने, सबैलाई सिकाउने है, खाइलाग्दो ज्यान होइन। त्यस्तोले चाहिँ बाँचेर चाहिँ अरूलाई चाहिँ परमेश्वरमा नजिक ल्याउनु पर्ने मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ उठाउनु भयो भन्ने चाहिँ मलाई चाहिँ एकदम दोमन जिज्ञासा क्या हो। त्यो मानेको पातमा राखेको पानी टिलबिल टिलबिल हुन्छ नि, नपोखिजाउँ न अडौँ भने जस्तै। त्यस्तै किन मैले भन्नै नसक्ने शब्दहरू त्यसमा है। यति अप्ठ्यारो कि परमेश्वरले त्यस्तो मान्छेले चाहिँ किन उठाउनु भयो त? अनि यहाँ माथि भजन सङ्ग्रहमा हेऱ्यो भने त्यहाँ के भनेको छ, तिमीहरू भेडाहरू भनेको छ है। तिमीहरू भेडाहरू हो भनेको छ। अनि साँच्चै नै मैले सोचेँ,
यसो मनले सोचेँ, मैले धेरै कुरा सोचेँ। साँच्चै नै परमेश्वरले असल भेडालाई चाहिँ लानु हुँदो रहेछ। अनि हामीले पनि नराम्रो भेडा बाख्राहरू पालेको छ भने खानु मन लाग्दाखेरि त असल नै छानेर ल्याउँछौँ नि है। त्यसको दिन छिटै आउँछ नि त काट्नुको लागि। भैँसीहरू, राँगाहरू पनि त्यसले छिटै नै मर्ने दिन छिटै आउँछ नि त त्यसको। जुन रोगी बिरामी छ, कचेर आइरहेको, नाकबाट सिगान लेतेते बगिरहेको है, त्यस्तो त हामीले दसैँ तिहारमा त मार्दैन त्यस्तोलाई त। त्यसको दिन त के हो, लामो भयो नि त्यसको आयु त लामो, धेरै दिन बाँच्नु पर्यो, खानु पाउने पर्यो। जुन चाहिँ असल राँगा छ त्यो त दसैँमा त चट कति मार्छ है नेपालमा। अनि मैले त्यो सम्झेँ है, भजन सङ्ग्रह पढ्दाखेरि त्यो याद आयो मलाई। साँच्चै नै परमेश्वरले चाहिँ असल मान्छेहरूलाई चाहिँ छिटो नै लानु हुँदो रहेछ। अनि अनि मैले सोचेँ अनि परमेश्वरले चाहिँ असल मान्छेलाई लाँदो रहेछ। अनि नराम्रो मान्छे, परमेश्वरको नजिक जानु नसक्ने मान्छे, परमेश्वरलाई फिक्री नगर्ने मान्छेहरू चाहिँ अनि धेरै लामो आयु बाँच्ने रहेछ भनेर यस्तो कुराहरू बुझेँ। अनि यहाँनिर पनि भनेको छ कि परमेश्वरको नजिक के अरे परमेश्वरको नजिक आऊ भनेको छ नि। जब जब मानिसहरू परमेश्वरलाई यहाँनिर विश्वास नगर्ने व्यक्तिहरू छ, जति परमेश्वरले विश्वास नगर्ने व्यक्तिहरू है, उनीहरूले त विश्वास गरेको छ, तर आफ्नो भगवानले त गरे। उनीहरू पनि विश्वासी नै हो, किनभने आफ्नो भगवानलाई गरेको छ। बुद्ध भगवान, शिव भगवान, नारायण भन्छ, शिवजी भन्छ, त्यो उनीहरूले पनि के अरे आफ्नो भगवानलाई विश्वास गरेको छ। तर हामीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई। कि प्रभु यीशु ख्रीष्ट पिताले चाहिँ के भन्नुभएको छ, यीशु ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। रोमी 8को 1ले पनि भन्दछ, रोमी 8को 1ले पनि भन्दछ, अब ख्रीष्ट यीशुमा भएकोलाई दण्डको आज्ञा छैन भनेको छ है। कति असल प्रकारको वचनहरू दिएको छ यहाँनिर। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ अनि मैले धेरै यो वचन पढेँ अनि धेरै मलाई सन्तावना मिल्यो क्या है, सन्तावना। अनि हामीले मलाई सन्तावना मिलेको छ। अनि त्यसै कारण म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यहाँ उपदेशकको पुस्तकमा पनि लेखेको छ कि ईश्वर मित्र बन्नको लागि हामीले उहाँको इच्छा बमोजिम जीवन बिताउनु पर्छ भनेको छ है। यहाँनिर अलिकति मासेर ईश्वरको मित्र है, मित्र बन्नको लागि हामीले असल जीवन है, उहाँको इच्छा बमोजिम हामीले जीवन बिताउनु पर्छ। यहाँनिर के भनेको छ भने उपदेशक 12को 13 भन्दैछ, अब सबै कुरा सुनिएका छन् र भनेको छ अनि त्यसै कारणले चाहिँ है, यहाँनिर चाहिँ यहाँ भनेको छ सबै कुराहरू चाहिँ है। अनि त्यहाँबाट चाहिँ हामी परमेश्वरको असल मित्र बन्नुको लागि, किनभने मानिसले मर्नुपर्ने सारा कर्तव्य यही हो है। हो, ईश्वरले हामीबाट चाहनु भएको कुरा यसरी बताइएको छ है। परमेश्वर उहाँ चाहिँ परमेश्वर एकदम असल हुनुहुन्छ। अनि त्यसै परमेश्वरको इच्छा बमोजिम गर्ने अनि जिउने मानिसहरूले चाहिँ परमेश्वरले नै छानेर लानु हुँदो रहेछ भन्ने मैले बुझेको छु है। अनि म त्यसै कारणले अनि जीवनको उद्देश्य चाहिँ के हो भन्ने मैले यसमा ट्रफिक राखेँ। अनि यहाँनिर तल हेर्दै गयौँ भने अन्तिममा हेर्दै गयौँ भने यहाँनिर चाहिँ के भन्दछ कि ईश्वरले सुरुमा हाम्रो लागि राख्नु भएको उद्देश्य साह्रै भविष्यमा हामीले जीवन बिताउनु पाउने छौँ। त्यतिखेर ईश्वरले हाम्रो दुःख कष्ट मेट्नेछन् है। अनि यहाँनिर भजन सङ्ग्रह 37 को यहाँ 10 र 11मा के लेखिएको रहेछ भने अलिक बेरपछि दुष्टहरू हराइने छन् अरे है, हराइने छन्। तिनले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाउने छैनन्, तर नम्रहरू देश अधिकार गर्नेछन् र ठुला शक्ति उपभोग गर्नेछन् भनेको छ है। अन्तिममा मैले सरलाई पढाएर सकेको छु। अनि त्यसै कारणले भजन सङ्ग्रहमा भनेको अनुसार नै मध्ये है, यहाँनिर भनेको अनुसार नै नम्रहरूले देश अधिकार गर्नेछन् र ठुला शक्ति उनीहरूले उपभोग गर्नेछन् भन्नुको अर्थ चाहिँ यो हो कि अब कसो भन्नु है, नम्रहरूले जो नम्र कोमल मनका हुन्छ अनि व्यक्ति हुन्छ, म भएर एउटा एकदम नराम्रो काम गर्ने, नराम्रो बदमास, जो पायो त्यसलाई कुट्ने, जो पायो त्यसलाई नराम्रो कुरा भन्ने, अनि त्यो मान्छे के हुन्छ, धेरै दिन टिक्दैन। तर टिक्दैन धेरै दिन है, त्यो मान्छे धेरै दिन टिक्दैन। कसको जालमा पर्छ? शैतानको जालमा पर्छ। शैतानको जालमा पर्छ अनि त्यो मान्छे चाहिँ छिटै नष्ट हुन्छ। किनकि
किनकि त्यो मान्छे जेलखानामा पर्छ कि कसैले बाटोमा ढुकेर त्यसलाई मार्छ है। अनि जो नम्र हुन्छ अनि जो नम्र हुन्छ अनि जो नम्र व्यक्ति हुन्छ अनि त्यसलाई चाहिँ सबैले आदर गर्छ अनि सबैले उसलाई मान्यता गर्छ, सबैले भेट्नु आउँछ, सबैले उसलाई के अरे पुज्छ है, भनौँ भने पुज्छ, उसलाई आदर गर्छ। अनि जो बदमास हुन्छ अनि त्यो मानिसहरू चाहिँ परैबाट त्यसलाई के गर्छ, हान्छ। अनि उहाँ नाम्चीमा पनि एकताल हामी काम गर्नु जाँदाखेरि त्यहाँनिर पनि एकजना दाइलाई खुकुरीले, मैले चाहिँ कुरा चाहिँ सुनेको नाम्चीमा हल्ला, चकना पारेर मारेछ अरे। चकना पारेर। अनि अरूको साथीहरूले सुनेको अरे, अलिक परबाट सुनेको अरे, मलाई माफ गरिदे, छोडिदे कि छोडिदे, मेरो भुल भयो, छोडिदे कि छोडिदे भन्दै अरे, र पनि चकना पारेर काटेर मारेको त्यहाँनिर सुनेको थियो है। अनि त्यसै कारणले हामीले जे कुरा हामी मुखबाट निस्किसक्छ हामीले माफ मागेर त्यो कति कुरा माफ दिएर पनि दिनु नसक्ने कुराहरू हुन्छ है। अनि त्यसै कारणले हामी छिटै नष्ट हुन्छौँ। अनि तर बाइबलमा लेखेको अनुसार चाहिँ लेखेको छ नि, नम्रहरूले चाहिँ अनि नम्र मानिसहरूले चाहिँ त्यसले चाहिँ देशलाई अधिकार गर्नेछ। अनि जब त्यो नम्र मान्छे भयो भने चाहिँ सबैले त्यसलाई भोट दिन्छ है, आदर गर्छ। अब सम्झौँ न, हामी यो देशमा प्रेसिडेन्टको निम्ति कति लडिरहेको छौँ, कति मानिसहरू लडिरहेको छ। हामीलाई मात्रै ठिक्क छ, घरमा दियो भने पनि ठिकै छ, नदियो भने ठिकै छ, घरमा आयो, खायो, काममा गयो, आयो, बस्यो है। तर न्युयोर्कतिर त तपाईँले सुन्नुभएको होला, न्युज हेर्नुभएको होला, त्यहाँ कति 4 जना 5 जना मान्छे व्हाइट हाउसमा मरिसक्यो, लडाइँ भइरहेको छ है। अनि त्यस्तो कुराहरू भइरहेको छ। अनि अनि उसले पद नछोड्ने, मै गर्छु, मैले जितेको छु भन्ने उसको घमण्ड छ। अनि हो त्यस्तो भयो भने चाहिँ अनि मेरो मान्छेले जितेको छ भनेर न्यु खोज्नु जान्छ, बसालिहाल्छ है। हामीले सबै कुरामा हामीले चाहिँ नम्र हुनु पर्यो। अनि नम्र मान्छेले चाहिँ नम्र भएको मान्छेले चाहिँ देशले अधिकार गर्न सक्छ। सबैले त्यसलाई के अरे भोट दिन्छ अनि सबैले त्यसलाई आदर गर्छ। अनि त्यसै कारणले बाइबलमा भनेको छ। अनि हाम्रो जीवनको उद्देश्य चाहिँ यही हो, नम्र बन्नुपर्छ है, नम्र बन्नु पर्यो। अनि यहाँनिर चाहिँ के भनेको छ, म फेरि पढ्छु तपाईँसँग, भजन सङ्ग्रह 100:3 मा 100:3, प्रभु नै परमेश्वर है हुनुहुन्छ भनी जान भनेको छ। अनि उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ र हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ भनेको छ। खड्काका भेडाहरू हामी चाहिँ उहाँको चाहिँ खरको है, उहाँको खोरमा भएको भेडाहरू। आज हामी चाहिँ भेडाको रूपमा हामीलाई परमेश्वरले गन्ती गर्नुभएको छ। अनि तपाईँले मलाई धेरै नै यस वचनद्वारा धेरै जीवनको उद्देश्य यही रहेछ कि हामीले चाहिँ खानु, पिउनु, हिँड्नु, कमाउनु है। हामीलाई सब के अरे म चाहिँ परमेश्वरसँग यही बिन्ती प्रार्थना गर्छु कि परमेश्वर, हामीलाई धेरै पैसा पनि चाहिँदैन, तर माग्नु पनि जान्नु नपरोस्, माग्नु पनि जान्नु नपरोस् है। धेरै पैसा नहोस्, हाम्रो ठिक्कको जिन्दगी चल्नुहोस् है। ठिक्कको जिन्दगी चल्यो भने ढुक्क आनन्द। धेरै पैसा हुँदाखेरि पनि निन्द्रा लाग्दैन होला है। थोरै पैसा हुँदा पनि निन्द्रा लाग्दैन होला। अनि त्यसै कारणले परमेश्वरले मिठो निन्द्रा दिनुहुन्छ अनि दर्शन दिनुहुन्छ। उहाँले हामीलाई यहाँ भेडाको रूपमा हामीलाई गन्ती गर्नुहुन्छ। अनि हाम्रो जीवनको उद्देश्य नै यही हो कि परमेश्वरलाई आदर प्रेम गर्नु अनि छर छिमेकीलाई आदर प्रेम गर्नु भनेको छ नि के अरे बाइबलमा, कि छिमेकीले आफूले झैँ प्रेम गर्नु भनेको छ। अनि आफूलाई कति धेरै माया गर्छु है आफ्नो जीवनलाई, अझै छोरा मान्छेले भन्दा छोरी मान्छेले धेरै माया गर्छ होला। किनभने बिहानदेखि 1-1.5 घन्टा जति अनुहार कति सफा गर्छ है। झाडुहरू कम्पनीले बनाएको छ, पुसपास गर्नु पर्यो। अनि त्यहाँबाट फेरि लिपस्टिक पाउडर लाउनु पर्यो, मिल्दैन फेरि एउटा के ब्रुसहरू पाउँछ, सफा गर्नु पर्यो है। उनीहरूले आफ्नो जीवनलाई कति माया गर्छ है, प्रेम गर्छ उनीहरूले। त्यसरी नै आफ्नो छिमेकीहरूलाई पनि प्रेम आदर गर्नु पर्यो। तर हामीले बाइबल हेऱ्यौँ भने धेरै आदर प्रेम मायाको हामी देख्छौँ। तर संसारमा हेऱ्यौँ भने के हुन्छ भने छोरीलाई नै के बेचिरहेको क्या, अधीनमा राखेको, बेचेको, थुनेको, त्यस्तो कुराहरू हामी देख्छौँ। तर बाइबलमा त्यस्तो भनिँदैन। अनि बाइबलमा चाहिँ नि एकदम आफूले झैँ छिमेकीलाई प्रेम गर्नु। अनि म एउटा के अरे एकजना व्यक्तिको भनाइ थियो कि के अरे आफूलाई कहिले पनि ढाँट्नु सक्दैन र नढाँट्नु पनि अरे है।
अब मैले यस्तो काम गरेँ केही काम गरेँ भने त्यो जिन्दगीभरि मेरो दिमागमा रहन्छ है, आफ्नो दिमागमा रहन्छ। अनि मान्छेले आफैले कहिल्यै ढाँट्नु सक्दैन अनि त्यो व्यक्तिले भन्थ्यो, तिमीले यति मात्रै काम गर हेर भाइ, तिमीले आफूले नढाँट कहिले पनि, त्यही नै असल कुरा हो भन्थ्यो। भन्नुको अर्थ चाहिँ कि सबै कुरा असल गर्दै जाऊ भनेको कुरा हो। अनि के अरे नराम्रो काम नगर भन्नेको कुरा हो त्यो। आफूले नढाँट्नु। अनि त्यसै कारणले चाहिँ कि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु अनि जुन मलाई टेन्सन, फिक्री लागेको थियो, मान्छेको जीवनको उद्देश्य अनि जुन क्रिसमस आयो, क्रिसमसमा को बेलामा पनि हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ कति कुराहरू म दानियलको पर्चा सुन्छु अनि जङ्गलाको पर्चा सुन्छु है। कति मानिसहरूले दिएको सामुएल तामाङ भयो अनि इन्डियनको त्यो भेलेरको त्यो पास्टरहरूको पनि सुन्छु है, इन्डियाको पनि। त्यो कति प्रायःको चाहिँ वचन नि यति महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। तर कतिपय वचनमा चाहिँ मान्छेले अनि एउटा व्यक्तिले चाहिँ यस्तो खालको अनौठो के अरे प्रश्न राखिदिएको छ कि प्रश्न राखेको छ कि यीशु ख्रीष्ट चाहिँ जन्मेको बाइबलमा लेखेको छैन, सही टाइम लेखेको छैन, डेट तारिख लेखेको छैन भनेको छ है। तर हाम्रो परमेश्वर चाहिँ अनि जुन हाम्रो गीत भजन भयो डिसेम्बरको जाडोमा जन्मेको भनेको छ। अनि बाइबलमा पनि भेडाहरू, बथानहरू जुन आगो तापेको बेलामा त्यो एउटा प्रमाणको रूपमा दिएको छ। त्यो आगो तापेको बेलामा त हाम्रो परमेश्वर यीशु ख्रीष्ट त्यो सही टाइम डेट नभए तापनि परमेश्वर हामीले चाहिँ बाइबलमा के भनेको छ अनि के अरे यीशु ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् है। योना 3:16ले भन्दछ नि परमेश्वरले तिमीले यस्तो प्रेम गर्नुहुन्छ है, कस्तो प्रेम भनेर हामीले साध्य छैन है, साध्य छैन। यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। तर बुझ्नलाई पो श्रीखण्ड त, नबुझ्नेलाई त के भयो, त्यो खुर्पाको बेर के भन्छ नि, एउटा बुझ्नेलाई त्यो दबाई पानी हुन्छ है, दबाई पानी हुन्छ बुझ्नेलाई, नबुझ्नेलाई चाहिँ केही न केही हुन्छ। त्यसै कारणले चाहिँ हामीले बाइबललाई है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ म अलिकति जोड्न चाहन्छु यसमा, अरू मान्छे परमेश्वरलाई विश्वास नगर्ने मान्छेले किन नबुझेको भनेको उनीहरूले पढ्दै नपढेर नबुझेको हो। किन भन्दाखेरि चाहिँ हाम्रो बाबुआमालाई पनि त बाबुआमा अथवा भयो हामीले चाहिँ अर्कै भगवानलाई मूर्ति पूजा गर्ने है, गोबरले लिपेर धूप कोइला बालेर धूप बालेर हामीले पूजा गर्ने अनि त्यो किताब घरभित्र नै लानु नहुने होइन, घरभित्र लानु नहुने, त्यो पढ्नै नहुने। अनि त्यस्तो गरेपछि कहाँबाट बुझ्छ त, बुझ्दैन नि अरूले त, पढे पो बुझ्छ त अनि हो त्यस्तो। अनि जब हामीले पढ्छौँ खोज्छौँ नि, जब पढ्यो खोज्यो भने हामीले बुझ्छौँ। अनि अरू मानिसहरूले चाहिँ पढ्दैन खोज्दैन अरू मानिसहरूले, अनि त्यसै कारणले चाहिँ उनीहरूले चाहिँ के अरे परमेश्वरले विश्वास नगरेको कारण हो है। खोज्नु पर्यो, पढ्नु पर्यो, गहिराइमा जानु पर्यो। अनि त्यसै कारणले चाहिँ उनीहरूले बुझ्दैन। अनि त्यसै बाइबलमा भनेको छ कि उनीहरूले हामीले सेवा गरेको है, क्रिस्चियनहरूले सेवा गरेको, ताली मारेको, भजन गाएको, नाचेको, उफ्रेको उनीहरूले देख्छ नि त है। तर बाइबलमा के भन्छ, देख्नु त देख्छु तर त्यसले के भन्छ, त्यो गहिराले देख्नु त देख्छ तर त्यसले बुझ्दैन, सुन्नु त सुन्नु छ त्यसले बुझ्दैन भन्छ नि, के भन्छ नि त्यहाँनिर बाइबलमा लेखेको छ नि। हो त्यस्तै हो, सुन्नु त सुन्छ उनीहरूले तर बुझ्दैन। एकताल हामी नाम्चीमा काम गर्दाखेरि मैले एकजना के अरे अमर विश्वलाई लिएर मेरो साथी है, रोदाको मामा। अनि उसले मामा त्यो रोदाको त्यो अमरलाई लिएर जान्थ्यो। डम्बर दाजु घरि उठाउँछ घरि बसाउँछ वाक्कै लाग्दो भन्थ्यो क्या त्यो अमरले। अनि लु जाउँ मैले भन्थेँ, सेवा लिएर जान्थ्यो। अनि अब आराधना गर्न त उठ्नु पर्यो अनि फेरि बस्नु पर्यो, घरि उठाउँछ घरि बसाउँछ, होस् हौ दाजु भन्थ्यो। अहिले उसले विश्वास गरेको छ। हेट डम्बर दाजु तपाईँले किन मलाई नभनेको त्यतिखेर भन्छ हो। बाइबल पढ न, बाइबलमा सबै कुरा भन्छ, तिमीले क्वेसन एन्सर त्यहीँ छ, मैले किन नभनेको रहेछ, तिमीले किन नसुनेको छ, त्यहीँ पढ न भन्ने मैले भने। तिमीले पढे नपढेपछि कसरी बुझ्छ बाइबल। अहिले उसले यहाँ आएर विश्वास गरेको छ, राम्रो विश्वासी भएको छ है। अनि त्यसै कारणले हामीले चाहिँ बुझ्नु पर्यो, राम्रोसँगले सुन्नु पर्यो, पढ्नु पर्यो, अनि मात्रै हामीले बुझ्छौँ है परमेश्वरको वचन भनेको। अनि हामीले बुढाबुढी मान्छेहरूले उनीहरूले पढ्नु सक्दैन। अनि हामीले वचनहरू युट्युबबाट, हामी रेडियोमा पनि कान्तिपुर रेडियोबाट दिन्छ, नेपालको रेडियोबाट दिन्छ, उहाँबाट राम्रो वचनहरू दिन्छ।
अनि त्यतिखेर हामीले सुन्यो भने एकदम असल वचन पाउँछौँ। अनि त्यसै कारणले चाहिँ मैले चाहिँ जीवनको उद्देश्य चाहिँ यही रहेछ कि हामीले चाहिँ परमेश्वरलाई सही तरिकाले अनि सही कुराले चाहिँ हामीले परमेश्वरलाई आदर गर्नुपर्दो रहेछ हाम्रो जीवनको उद्देश्य। मैले सोच्थेँ है परमेश्वरलाई महिमा गर्ने, प्रशंसा गर्ने, परमेश्वरको नजिकमा जाने मान्छेलाई उठाइ लाँदो रहेछ है। हामी चाहिँ अब परमेश्वर अब हामी चाहिँ केही गर्नु नसक्ने मान्छे काममा गयो, आयो, खायो, सुत्यो, भोलिपल्ट गयो, आइतबार सेवा बस्यो, जिन्दगी त्यसरी नै चलिरहन्छ। सोचाइ थियो। तर बाइबलमा भनेको रहेछ, हामीले के बाइबलमा भनेको अनुसारै सही तरिकाले मैले पनि सोचेँ, हामीले बजारमा पशु प्राणी किन्नु जाँदाखेरि असल पशु प्राणी किन्छौँ। अनि असल किनेर ल्याएर हामीले काटमार गरेर खान्छौँ अथवा आफ्नो घरमा खोरमा छ भने पनि असल कुरा मात्रै हामीले अ अब ल्याएर खान्छौँ। अनि साँच्चै नै परमेश्वरले भजन सङ्ग्रहमा भनेअनुसार तिमीहरू भेडाहरू भनेको गन्ती गरेको रहेछ। अनि यसमा चाहिँ मलाई धेरै धेरै आनन्द मिल्यो कि, आनन्द मिल्यो। अनि परमेश्वरलाई धेरै खुसी लाग्यो अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि जब मैले अ, यहाँनिर पनि भेटेको छ है, यहाँनिर वचनमा पुरा अनि यहाँनिर चाहिँ परमेश्वरको इच्छा बमोजिम चल्ने मानिसहरू है, परमेश्वरको इच्छा बमोजिम चल्ने मानिसहरूलाई मात्रै परमेश्वरले माया गर्नुहुन्छ। अनि जब यहाँनिर भनेको छ परमेश्वर नजिक हुनु हुँदैन, तिमीहरूले खोजी गर भनेको छ, परमेश्वरलाई खोजी गर्नु। अनि कति मानिसहरूले त खोजी गरिरहेको छ, मठ मन्दिर जान्छ, लामो यात्रा गरेर जान्छ, पूजा गर्छ, आउँदाखेरि बस दुर्घटना गर्छ, भुन्छ, लडिझर्छ, मर्छ। उनीहरूले त खोजी त गरेको छ तर सही कुरालाई खोजी गर्दैन। किन भन्दाखेरि चाहिँ कतिपय मानिसहरूले चाहिँ क्रिस्चियनको पुस्तक पढ्यो भने बौलाउँछ अरे, निसन्तान हुन्छ अरे, अ, कतिले भन्छ कि पैसा दिन्छ अरे, त्यस्तो कुराहरू हुन्छ है। त्यस्तो कुराले गर्दाखेरि चाहिँ परमेश्वरले चिन्नु सक्दैन। अनि तर परमेश्वरले चिन्नुको निम्ति जे कुरा पनि होस् सुन्नु पर्यो अनि बुझ्नु पर्यो अनि पढ्नु पर्यो। अनि परमेश्वर नजिक हुँदै उहाँलाई आदर प्रेम गर्नु पर्यो। अनि परमेश्वर नजिक हुनु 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 हुँदैन नि परमेश्वरले खोजी गर्नुपर्दो रहेछ। अनि त्यसै कारणले चाहिँ परमेश्वरले खोजी गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले धेरै माया गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। र परमेश्वरलाई धेरै धन्यवाद दिन्छु है। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। तपाईँले सुन्नुभयो, बुझ्नुभयो होला है। यहाँ भजन सङ्ग्रह तपाईँले बाइबलमा पास्टर बाबुले फेरि पनि लाउनुहुन्छ युट्युबमा, फेसबुकमा। त्यसलाई तपाईँले पढ्नुहोस् अनि बुझ्नुहोस् है। अनि मैले कति कुरा बुझाउन सकिनँ होला। मलाई परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ है। अनि तपाईँलाई क्षमा गर्नुहुन्छ र परमेश्वरलाई धेरै धन्यवाद। साथै तपाईँलाई धेरै धन्यवाद। सबैजनालाई जय मसीह।